भनेर मलाई मेरो आमा बिमार भयो भन्ने बित्तिकै मलाई यति छाती फुटेर आउने साथीहरू, किनभने हामीहरू सानो बिरामी हुँदाखेरि आमा बाउले एउटा चोट लाग्नु दिँदैथ्यो, अलिकति बिमार भयो भने आत्तिएर हस्पिटल लानुहुन्थ्यो। आज हामी अभागी छोरीहरू भएर आफ्नो आमा यति साह्रो बिमार हुँदा पनि ज्यानो नपाउने कस्तो अभागी छोरी। माया यस्तो हुँदो रहेछ। अब अहिले हस्पिटल जाऊ त घरमा माइत जाऊ, आमा बिमार छ भनेर गयो भने यता छोराको एक्जाम चल्दैछ, छोराको एक्जाम चल्दैछ, छोरा अब टकटके गर्छ, केटाकेटी कुटाइ हाल्छ, त्यसलाई पनि छोडेर जानु सक्दैन। यता सम्झ्यो यतै फिरालो, उता सम्झ्यो उतै फिरालो। यो टाढो हेर्नु, बिहे गरेर कोही छोरी मान्छे नआउनु, बिन्ती गर्छु सबैलाई, कोही नआउनु, कोही पनि नआउनु, किनभने हामीले चाहेर पनि आफ्नो बाबामालाई छाडे गएर स्याहार सुसार गर्नु पाउँदैन। कस्तो कस्तो नसिब भाग्य हुन्छ छोरी मान्छेको, कसैलाई थाहा हुँदैन। मेरो बुढाले मलाई जानु नदिएको होइन, त जानु हुँदैन, किन जान्छ भनेर होइन, समस्या हो। अब जेसुकै होस्, अब त जानै पर्ने हुन्छ, मैले होइन जस्तो जे गरेर भए पनि म जानै पर्ने हुन्छ, किनभने मेरो छोराको एकदम अब 2-3 दिनै छ होला, त्यति बिमारी छ आमा भन्दा भन्दा म यत्तिकै मर्नु सक्दिनँ साथीहरू। बिहान मेसेज आउँछ, भाइ जो आफ्का सबै बिमार है भन्छ, बहिनीले भन्छ दिदी आमा त बहुत एकदम धेरै बिरामी हुनुहुन्छ त भन्छ। यति बिमारी हुँदासम्म म जानु नसक्ने कस्तो भाग्य रहेछ मेरो। मलाई भाग्यले कस्तो गरिदिएछ माफीले, देशको साथीहरू अब जानु त पर्ने नै हुन्छ होइन, एकजना केटाकेटीको सकोस् कि नसकोस्, यो माया नधार माया हुन्छ सबै मान्छेको, आमाको एउटा आमाको मन। साथीहरू मैले तपाईँहरूलाई अरूलाई मैले सेयर गरौँ भने पनि हाँस्छ अरूहरूलाई होइन, अनि त्यही भएर मैले आफ्नो युट्युब फ्यामिलीसँग सेयर गरेँ यो कुराहरू, तपाईँहरूसँगै मन खोलेर भने तपाईँहरूले नै बुझ्नुहुन्छ होइन, अरूलाई भने त खिसी गर्छ हाँस्छ। सबैलाई अनुरोध गर्छु म टाढो बिहे गरेर कोही नआउनु साथीहरू, आफ्नो बाबाआमालाई ख्याल गर्नु पाइँदैन, आफ्नो बाबाआमालाई बिमार हुँदा भेट्नु जानु पाइँदैन। मेरो तिनवटा बहिनी छ, उहीँ छ सँगै, आमा बाउसँगै छ, अनि टाढो टाढो भए पनि त्यस्तो टाढो छैन, मै मात्रै हो यति टाढो बिहे गरेर आउनु, यति टाढो एक दिन लाग्छ मेरो घर पुग्नु, एक दिन लाग्छ माइत जानुलाई। त सम्झेर पनि मलाई मेरो त के हुन्छ हालत साथीहरू, के हुन्छ मलाई थाहा छैन, म सम्झेर पनि सम्झिन सक्दिनँ। अब मेरो आमा बिमार भयो भनेपछि मलाई यति धेरै गाह्रो हुन्छ कि त्यो गाह्रो त मलाई मात्रै थाहा छ साथीहरू।
हामी बिमार हुँदा त आमा आफ्नो आमाले के गर हुन्छ, कसरी हुन्छ, के गर, दबाई बनाएर हुन्छ कि कसरी हुन्छ, हामीलाई खुवाउने आमा, आज हामी नै यति टाढो आयो कि भेट्नु जानु सक्नु पाइँदैन। मेरो साथी, मेरो मुख दुख्यो। अब सबै यस्तो यो यिनीहरू बिहानदेखि नै रुखको मेरो आँखाबाट म आफै रोकिँदैन साथीहरू, म रुन्न भन्छु पनि मलाई कति धेरै मलाई गाह्रो परेछ कि साथीहरू, कति आइज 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 दसैँमा पनि आइज न, हिँडेर लिएर आइज, साथीहरूलाई लिएर आइज भन्नुहुन्थ्यो। भन्दाखेरि मलाई मेरो घरै प्यारो, गएन, अहिले पनि फोनसोन गरेको छुइनँ, कति भइसक्यो। साथीहरू, म अब धेरै बोल्नु सक्दिनँ हजुरहरूसँग, यति नै बोल्छु साथीहरू, मेरो आमालाई चाँडै निको हुन्छ, गरिदिनु सबैजनाले प्रार्थना गरिदिनु होला भन्न चाहन्छु, चाँडै निको पारिदिनु मेरो आमालाई भगवान्। यस्तो गाह्रो सायद मलाई कहिले जिन्दगीमा पनि भएको थिएन साथीहरू, तर आमा भनेको आमै हुन्छ नि, यो संसारमा सबैभन्दा ठुलो धरती देखाउने आमा, कति पीडा हुन्छ हामी जन्मिँदा, हामीलाई संसारमा ल्याउँदा उनीहरूले हुर्काउँदा बढाउँदा कति पिरलो हुन्छ त्यो आमा, त्यो आमालाई मात्रै थाहा हुन्छ संसारमा भगवान्। गेट सर भनिदिनु सबैजनाले, मेरो साथीहरू, आमा भनेको संसारमा सानो होइन, तपाईँले छेउछाउमा हुनुहुन्छ भने आफ्नो बाउलाई केयर गर्नु, माया गर्नु साथीहरू, म जस्तो अभागी हुनुहुन्न होला, तपाईँहरू छेउछाउमै हुनुहुन्छ होला, म जस्तो टाढा हुनुहुन्न होला, चाहेर पनि भेट्नु जानु नसक्ने ल साथीहरू, म राख्छु होइन, खबरहरू बुझ्दै गर्छु, घरमा माइतमा त फोनसोन गर्दै गर्छु ल साथीहरू, राख्छु, म बोल्नु सकिनँ साथीहरू, तपाईँहरूले सबैले प्रार्थना गरिदिनु मेरो आमा चाँडै निको होस् भनेर, होइन।